डियर भ्युअर्स, योभन्दा अघिल्लो पार्टमा हामी एनइबीले क्लास 12को लागि ग्रेड 12को लागि 2077 सालको लागि भनेर एउटा चाहिँ मोडल क्वेसन डेभलप गरेको थियो र त्यही मोडल क्वेसनको सोल्युसनको क्रममा हामीले क्वेसन नम्बर 1 देखि लिएर क्वेसन नम्बर 5 सम्म चाहिँ कन्टिन्युसली सल्भ गर्दै आएका थियौँ र अहिले चाहिँ हामी क्वेसन नम्बर 6 मा छौँ र क्वेसन नम्बर 6 भनेको पर्चेस कन्सिडरेसन अथवा एउटा कम्पनीले अर्को कम्पनीलाई किन्ने है, एउटा कम्पनीले अर्को कम्पनीलाई किन्ने अथवा इस्यु अफ सेयर अदर देन क्यास सँग सम्बन्धित यो च्याप्टर त तपाईँको सेयर नै हो। सेयरमा पनि अब के छ भन्दाखेरि इस्यु अफ सेयर फर क्यास, इस्यु अफ सेयर फर द पर्चेज अफ बिजनेस, अनि त्यसै गरी विभिन्न पार्टहरू छन्। त्यसमध्ये अब यो एउटा कम्पनीले अर्को कम्पनीलाई किन्ने अथवा एउटा बिजनेसले अर्को बिजनेसलाई किन्ने सँग सम्बन्धित टपिक्सबाट चाहिँ यो क्वेसन राखेको छ र तपाईँहरूलाई 2 मार्क्समा सोधेको छ। नर्मल्ली 3 मार्क्समा आउँथ्यो यसबाट भने अहिले चाहिँ अब 2 मार्क्समा सोधेको छ। हेरौँ क्वेसन पहिला। अ कम्पनी टुक ओभर द फलोइङ एसेट्स एन्ड लाइबिलिटिज एट एन एग्रिड प्राइस अफ रुपिज 4,95,000। 4,95,000मा एउटा कम्पनीले अर्को कम्पनीलाई किन्नका लागि पर्चेस प्राइस चाहिँ डिटरमाइन गरेको छ अथवा एग्री भएको छ। एउटा कम्पनीले अर्को कम्पनीलाई किन्नका लागि 4,95,000 चाहिँ प्राइस डिटरमाइन गरेको छ, जसलाई चाहिँ हामी एग्रिड प्राइस भन्छौँ अथवा पर्चेस कन्सिडरेसन अथवा पर्चेस प्राइस भनेर चाहिँ भन्छौँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि हामीले त्यो किन्ने कम्पनीले जो एउटा बेच्ने कम्पनी भयो, एउटा चाहिँ किन्ने कम्पनी भयो। अब किन्ने कम्पनीले बेच्ने कम्पनी के छ त भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ चाहिँ 7 लाख रुपियाँको छ, 7 लाख भनेको छ होइन। अनि त्यसै गरी फर्निचर चाहिँ 1 लाख रुपिसको छ। क्रेडिटर्स चाहिँ 3,05,000 रुपिसको छ। र त्यसपछि फेरि के भनेको छ, द कम्पनी पेड द पर्चेस कन्सिडरेसन एमाउन्ट बाई इस्युइङ सेयर अफ रुपिज 100 इज एट पार भनेर भनेको छ। अब किन्ने कम्पनीले 4,95,000 चाहिँ तिर्नुपर्छ। 4,95,000 तिर्नका लागि 100 का सेयरहरू इस्यु गर्छ भनेको छ। अब 100 का सेयरहरू कतिवटा इस्यु गर्छ त्यो निकाल्नका लागि 4,95,000लाई अब यो पार भेल्युले चाहिँ डिभाइड गर्ने है। 4,95,000लाई 100ले अथवा कति चाहिँ पर्चेस प्राइस डिटरमाइन गरेको छ त्यसले डिभाइड गरिसकेपछि के हुन्छ भन्दाखेरि यसको चाहिँ कतिवटा सेयर चाहिँ इस्यु गर्ने भन्ने कुरा चाहिँ निस्किन्छ। हेरौँ पहिला यसको सोल्युसनबाट जाउँ र यसको रिक्वायरमेन्ट छ जर्नल इन्ट्रिज फर द पर्चेज अफ एसेट्स एन्ड लाइबिलिटिज विदाउट न्यारेसन भनेर भनेको छ। न्यारेसन नगरिकन गर्नुहोस् भनेको छ। मैले चाहिँ यसको कम्प्लिट गरिदिन्छु। तपाईँले इक्जाममा सल्भ गर्दाखेरि क्वेसनले जति भनेको छ त्यति मात्रै गर्दाखेरि हुन्छ है। यसरी हामीले अब यो पर्चेस कन्सिडरेसन अथवा एउटा कम्पनीले अर्को कम्पनीलाई किन्नका लागि जो जर्नल इन्ट्रीहरू पास गर्नुपर्ने हुन्छ, जर्नल इन्ट्रीकै फर्मेटमा गर्ने हो। जर्नल इन्ट्रीको फर्मेट भनेको डेट पार्टिकुलर, एलएफ, डेबिट एमाउन्ट रुपिस र क्रेडिट एमाउन्ट रुपिस। अब यसलाई गर्ने कसरी त पहिला एकचोटि पोजिसन हेरौँ है त। अब सबैभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि जति पनि एसेट्सहरू दिएको हुन्छ एसेट्सहरू जतिलाई डेबिट गर्छौँ है। एसेट्सहरूलाई डेबिट गर्ने अनि फेरि लाइबिलिटिजहरूलाई क्रेडिट गर्ने। अहिले हाम्रो एसेट्स भनेको ल्यान्ड एन्ड बिल्डिङ एउटा 7 लाखको छ, यो एसेट्स भयो। फर्निचर भनेर रुपिज 1 लाख दिएको छ, यो पनि एसेट्स हो। र क्रेडिटर्स भनेर 3,05,000 दिएको छ, यसलाई चाहिँ क्रेडिट गर्छौँ। हेरौँ यसको सोल्युसनबाटै अनि क्लियर हुन्छ। सबैभन्दा पहिला ल्यान्ड एन्ड बिल्डिङ है। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट, बिल्डिङ अकाउन्ट डेबिट भनेर रुपिज 7 लाख छ। ल्यान्ड एन्ड बिल्डिङको भ्यालु 7 लाख रुपियाँ दिएको छ, 7 लाख। अनि त्यसै गरी फर्निचर भनेको छ, फर्निचर एकाउन्ट डेबिट, फर्निचर अकाउन्ट डेबिट, फर्निचरको भ्यालु छ रुपिज 1 लाख। अब यसपछि हामी के गर्छौँ, एक लाइन छोड्छौँ, डेबिटमा एक लाइन छोडेर अनि लाइबिलिटिजका आइटमहरू के दिएको छ त्यसलाई चाहिँ क्रेडिट गर्ने भनेको अहिले चाहिँ क्रेडिटर्स मात्रै दिएको छ। सो टु क्रेडिटर्स एकाउन्ट, क्रेडिटर्स अकाउन्ट रुपिज 3,05,000, 3,05,000। अनि त्यसपछि आएर हामी भेन्डर कम्पनीलाई क्रेडिट गर्छौँ। यो आफै गर्ने हो, टु भेन्डर्स कम्पनी एकाउन्ट, भेन्डर्स कम्पनी अकाउन्ट। अब भेन्डर कम्पनी एकाउन्टको ठाउँमा 4,95,000 पर्चेस प्राइस जति हो त्यसलाई चाहिँ क्रेडिट गर्ने, 4,95,000, 4,95,000 है। अब यति गरिसकेपछि डेबिट र क्रेडिट एड गर्ने, जोड्ने होइन। डेबिट र क्रेडिट
मा अब डेबिटमा थप्नु पऱ्यो भने गुडविल एकाउन्ट डेबिट भनेर थप्छौँ। क्रेडिटमा थप्नुपर्ने भयो भने चाहिँ हामी क्यापिटल रिजर्भ भनेर चाहिँ क्रेडिट गर्छौँ है। डेबिट र क्रेडिटलाई टोटल गर्ने, डेबिट र क्रेडिट यदि बराबर छ भने केही पनि गर्नु परेन। तर डेबिटमा थप्नुपर्छ भने गुडविल एकाउन्ट डेबिट भनेर यहाँ जति थप्नुपर्छ त्यति राख्छौँ। अनि फेरि क्यापिटल रिजर्भ क्रेडिटमा थप्नुपर्ने देखियो भने टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर चाहिँ हामी क्रेडिटमा थप्छौँ। हेरौँ, डेबिटमा 7 लाख प्लस 1 लाख भनेको 8 लाख रुपिज मात्रै भयो, 8 लाख रुपियाँ भयो भने क्रेडिटमा टु क्रेडिटर्स एकाउन्ट भनेर 3,05,000 छ। र फेरि टु भेन्डर्स कम्पनी एकाउन्ट भनेर भेन्डर कम्पनीको एमाउन्ट चाहिँ यहाँ दिएको छ हामीलाई 4,95,000। 4,95,000 यो पर्चेस प्राइस हो, पर्चेस प्राइस राख्ने यसमा 4,95,000। 3 लाख प्लस 4,95,000 भनेको चाहिँ टोटल 8 लाख नै हुन्छ। दुइटै बराबर छ। बराबर छ भनेपछि हामीले चाहिँ गुडविल भनेर पनि थप्नु परेन र क्रेडिटमा क्यापिटल रिजर्भ भनेर पनि थप्नु परेन। क्वेसनले चाहिँ न्यारेसन नलेखिकन गर भनेको छ, तर म चाहिँ न्यारेसन गरेर गर्छु, कम्प्लिट गरिदिन्छु। तपाईँहरूले चाहिँ इक्जाममा जति सोध्छ त्यति मात्रै गर्ने। being assets and liabilities taken over and amount payable to the vendor, भेन्डरलाई एमाउन्ट तिर्न बाँकी छ भनेर गरियो। अब यसपछिको एन्ट्री भनेको यो फर्स्ट भयो, यो चाहिँ पेएबल देखाइयो। अब सेकेन्डमा के गर्ने त भन्दाखेरि उसलाई चाहिँ पे गरे देखाउने कि कसरी पे गरे देखाउने। भेन्डर कम्पनी एकाउन्ट क्रेडिट भएको थियो भने अब भेन्डर कम्पनी एकाउन्टलाई डेबिट गर्ने। सो भेन्डर्स कम्पनी एकाउन्ट डेबिट टु, अब हेर्नु है, सेयर इस्यु गर्दाखेरि यदि प्रिमियम छ भने प्रिमियम क्रेडिट हुने भयो है। अनि फेरि यदि डिस्काउन्ट छ भने के हुन्छ, डिस्काउन्ट चाहिँ डेबिट हुन्छ है। तर अहिले चाहिँ प्रिमियम डिस्काउन्ट केही पनि छैन। अब तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि पर्चेस प्राइस 4,95,000 भनेको छ, क्वेसनले भनेको कुरा। पर्चेस प्राइस 4,95,000 भनेको छ र एउटा सेयरको मूल्य चाहिँ कति छ, 100 रुपियाँ भनेको छ। भनेपछि 4,95,000 डिभाइड बाई 100 गर्ने कि नम्बर अफ सेयर इक्वल्स टु, यो मैले रफमा गरेँ, नम्बर अफ इस्युड सेयर, नम्बर अफ इस्युड सेयर इक्वल्स टु पर्चेस प्राइस अथवा पर्चेस कन्सिडरेसन भनेको 4,95,000 डिभाइडेड बाई इस्यु प्राइस, के कतिमा इस्यु गरेको। यदि प्रिमियम छ भने 10 रुपियाँ प्रिमियम भयो सपोज गरौँ, अहिले चाहिँ पार भनेको छ 100, त्यसैले 4,95,000 डिभाइड बाई 100 गरियो। अब यसैमा यदि प्रिमियम 10 रुपियाँ प्रिमियम भनेको भए 4,95,000 डिभाइडेड बाई 110 गर्थ्यौँ। र यदि 10 रुपियाँ डिस्काउन्ट भने भए 4,95,000 डिभाइड बाई 100 - 10 भने 90 हुन्थ्यो, त्यसरी चाहिँ निकाल्थ्यौँ है। भनेपछि यहाँ कति आउने भयो, 49, दुईवटा जिरो क्यान्सल भयो, भनेपछि 4,950, 4,950वटा सेयर चाहिँ इस्यु गर्दैछ कम्पनीले। सो भेन्डर कम्पनी एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट भन्न जान्छौँ, टु सेयर क्यापिटल अकाउन्ट है। अब यसको मल्टिप्लाई गरेर देखाउने, त्यही 4,950 सेयर्स एट द रेट, एउटा सेयरको रुपिस कति हो, 100। सो 4,950 इन्टु 100 भनेको त्यही 4,95,000 चाहिँ हाम्रो एमाउन्ट हुने भयो। सो 4,95,000 यसरी चाहिँ अब भेन्डर कम्पनीको क्वेसन जर्नल चाहिँ सल्भ गर्न सकिन्छ, अब यसको न्यारेसनमा being issue of shares at par, being issue of share at par in favor of vendor, for the payment of purchase price अथवा पर्चेस कन्सिडरेसन भनेर लेखे पनि हुन्छ, अथवा बिङ इस्यु अफ सेयर एट पार इन फेभर अफ भेन्डर मात्रै लेखे पनि हुन्छ, पर्चेस कन्सिडरेसन अथवा पर्चेस प्राइस भनेर चाहिँ लेख्न सकिन्छ।
कन्सिडरेसन यसरी चाहिँ तपाईँले भेन्डरको क्वेसन सल्भ गर्न सक्नुहुन्छ। हामी क्वेसन नम्बर 6 चाहिँ भर्खर सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 भनेको चाहिँ हाम्रो फाइनल एकाउन्टसँग सम्बन्धित छ। फाइनल एकाउन्ट सोधेको यसमा, अथवा यो ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाऊ भनेर भनेको छ। र यहाँ हामीलाई क्वेसन दिएको छ द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन चैत्र 31 2075 इज एज अन्डर भनेर दिएको छ। अब यसरी तपाईँलाई क्वेसन आउने बित्तिकै के गर्ने भन्दाखेरि सबभन्दा पहिला कुन आइटम कहाँ जान्छ भन्ने कुरा आइडेन्टिफाई गर्ने कि। जस्तो ट्रेडिङमा जानेलाई तपाईँले इक्जाममा सल्भ गर्दाखेरि पनि ट्रेडिङमा जानलाई सुरुमै टी लेख्नुहोस्, पेन्सिल युज गर्नुहोस् है। पेनले चाहिँ क्वेसन पेपरलाई लेख्ने काम नगर्ने। कुन अकाउन्टमा जान्छ, चारवटा मध्ये कुनै एक ठाउँ त जान्छ है। अनि त्यसैले जस्तो ट्रेडिङमा जानलाई टी लेख्ने, प्रफिट एन्ड लसमा जानलाई पी लेख्ने, प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जानलाई पिए भनेर लेख्ने र ब्यालेन्स सिटमा जानलाई बिएस भनेर लेखियो भने पछि चाहिँ तपाईँले ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि सरसर्ती हेरेर ट्याक राख्न सजिलो हुन्छ कि। म हरेक पटक पुरै क्वेसन पढ्न आवश्यक हुँदैन। त्यसैले मैले के सजेस्ट गर्छु भन्दाखेरि पहिला क्वेसन पढ्दै जाँदा, सुरुमै क्वेसन पढ्दै जाँदाखेरि कुन अकाउन्टमा जान्छन् होइन, त्यसलाई चाहिँ मार्क गर्ने कि। जस्तो ओपनिङ स्टक भनेपछि यो ट्रेडिङ एकाउन्टमा जाने आइटम हो, सो टी। अनि पर्चेज भनेपछि यो पनि ट्रेडिङ एकाउन्टमा जाने हो, टी। फिक्स एसेट्स भन्ने ब्यालेन्स सिटमा जाने आइटम बिएस, ब्यालेन्स सिट है। अनि फेरि आएर आसामी डेप्टर्स भनेको छ, डेप्टर्स कहाँ जान्छ, ब्यालेन्स सिटमै जाने आइटम हो, सो बिएस। वेजेस भनेको छ ट्रेडिङ एकाउन्टमा जाने आइटम, स्यालेरी प्रफिट एन्ड लस एकाउन्टमा पी मात्र लेखेँ मैले। ब्याड डेप्स भनेको यो पनि प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम हो। इन्ट्रेस्ट अन डिभेन्चर यो पनि प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम हो। क्यारेज भनेको ट्रेडिङ एकाउन्टमा जाने आइटम हो। क्यास भनेको ब्यालेन्स सिटको एसेट्समा जाने आइटम हो, सो बिएस भनेर लेखेँ। र इन्भेस्टमेन्ट भनेको पनि ब्यालेन्स सिटमा जाने आइटम हो, एसेट्स हो। अनि त्यसै गरी अब क्रेडिट साइडमा सेल्स भनेर दिएको छ। सेल्स पनि हाम्रो कहाँ जान्छ त भन्दाखेरि ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्छ है। क्रेडिट डेबिट अहिले मैले सिकाउँछु। सेल्स भनेको ट्रेडिङ एकाउन्टमा जाने आइटम हो, सो टी लेखेँ। डिभेन्चर भनेको ब्यालेन्स सिटमा जाने आइटम हो, बिएस लेखेँ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम हो, सो पी लेखेँ मैले। क्रेडिटर्स भनेको छ यो पनि ब्यालेन्स सिटमा जाने आइटम हो, सो बी लेखेँ, बिएस लेखेँ। प्रफिट एन्ड लस एकाउन्ट यो भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसन हो, त्यसैले मैले पिए भनेर लेखेँ है, पिए भनेर लेखेँ। अनि त्यसपछि आएर सेयर क्यापिटल भनेको यो ब्यालेन्स सिटमा जाने आइटम हो, सो बिएस भनेर लेखेँ। र अर्को एडभान्स कमिसन भनेर दिएको छ। एडभान्स कमिसन पनि यदि एडजस्टमेन्टमा केही पनि भनेको छैन भने एडभान्स कमिसन भनेको हामीले पाउनु पर्ने भन्दा अगावै प्राप्त गरेको कमिसन हो, त्यसैले यसलाई चाहिँ लाइबिलिटिजमा राखेको छ। एकअरे क्रेडिट साइडमा दिएको छ, त्यसले चाहिँ यसलाई चाहिँ हामी ब्यालेन्स सिटको लाइबिलिटिजमा राख्नुपर्छ। अहिले बिएस भनेर चाहिँ लेखेँ। अब यति गरिसकेपछि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि ट्रेडिङ, प्रफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट अथवा पिएल एप्रोप्रिएसन कुन एकाउन्टमा जाने भन्ने कुरा छुट्याइसकियो। छुट्याइसकेपछि अब डेबिटमा दिएको आइटम तपाईँको ट्रेडिङको डेबिट अथवा पिएलको डेबिट अथवा पिएल एप्रोप्रिएसनको डेबिट अथवा ब्यालेन्स सिटको डेबिटमै जान्छ कि। डेबिटमा दिएको आइटम डेबिटमै जान्छ र क्रेडिटमा दिएको जति पनि आइटमहरू छन् क्रेडिटमै जान्छ यदि तपाईँको ट्रायल ब्यालेन्स बराबर छ भने। यहाँ हेर्नु त 16,20,000 एन्ड 16,20,000 दुइटै चाहिँ के छ, ट्रायल ब्यालेन्स दिएको छ, ट्रायल ब्यालेन्स चाहिँ ब्यालेन्स छ। तर यदि हामीले चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि डेबिट र क्रेडिट बराबर नभएको केसमा तपाईँको डेबिटमा दिनुपर्ने आइटम क्रेडिटमा, क्रेडिटमा दिनुपर्ने आइटम डेबिटमा दिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले एउटा कुरा के ध्यान दिने भन्दाखेरि ट्रायल ब्यालेन्स बराबर छ कि छैन। यदि ट्रायल ब्यालेन्स बराबर छ भने डेबिटमा दिएको आइटम डेबिटमै जान्छ, क्रेडिटमा दिएको आइटम क्रेडिटमै जान्छ। जस्तो अब तपाईँले सेल्स भनेर दिएको छ, सेल्स रिटर्न चाहिँ यतापट्टि डेबिटमा दिएको हुन्छ। सेल्स रिटर्नलाई तपाईँले डेबिटमै सिधै राखिदिए पनि हुन्छ, तर हामीले के गर्छौँ, सेल्सबाट घटाइदिन्छौँ। एउटा कुरा के बुझ्ने भन्दाखेरि डेबिटमा दिएको आइटम क्रेडिटतिर लगियो भने माइनस भएर जान्छ, क्रेडिटमा दिएको आइटम डेबिटतिर लगियो भने पनि माइनस भएर जान्छ। त्यसैले गर्दाखेरि सेल्स डेबिटमा दिन्छ, हामीले यसलाई क्रेडिटमा लैजान्छौँ, क्रेडिटमा लगेर के गर्छौँ, सेल्सबाट सेल्स रिटर्नलाई चाहिँ घटाउँछौँ है। सेल्स डेबिटमा दिन्छ, सेल्स रिटर्न क्रेडिटमा दिन्छ। क्रेडिटमा दिएको सेल्स क्रेडिटमा दिन्छ, सेल्स रिटर्न डेबिटमा दिन्छ। डेबिटमा दिएको आइटमलाई क्रेडिटमा लैयो भने पनि माइनस हुन्छ र क्रेडिटमा दिएको आइटमलाई डेबिटमा ल्याइयो भने पनि माइनस हुन्छ। त्यसै गरी जस्तो यो पर्चेज भनेर दिएको छ, पर्चेज डेबिटमा छ। अब पर्चेज रिटर्न चाहिँ यतापट्टि दिएको हुन्छ। पर्चेज रिटर्न तपाईँ ट्रेडिङ एकाउन्टको क्रेडिटमा सिधै राख्दाखेरि पनि हुन्छ, त्यसरी गरे पनि एन्सर आउँछ है। तर हामी के गर्छौँ, पर्चेज रिटर्न चाहिँ क्रेडिटमा दिएको आइटमलाई डेबिटमा लैजाने भएको हुनाले माइनस भएर चाहिँ जानै हुन्छ है। यति कुरा बुझ्नुहोस्। अब ट्रेडिङमा जाने
अब यिनी जति पनि दिएको छ डेबिट साइडमा दिएको आइटम चाहिँ हामी डेबिटमै राख्छौँ, या त ट्रेडिङ डेबिट, या त प्रफिट एन्ड लस एकाउन्ट डेबिट, या त प्रफिट एन्ड लस एप्रोप्रिएसन डेबिट, या त ब्यालेन्स सिट डेबिट। ब्यालेन्स सिटको डेबिट भने एसेट्स हो है, ब्यालेन्स सिटको डेबिट भने एसेट्स, ब्यालेन्स सिटको क्रेडिट भनेको चाहिँ लाइबिलिटिज हुन्छ। त्यसै गरी अब क्रेडिटमा दिएको आइटम या त ट्रेडिङको क्रेडिट, या त प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट, या त प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट, या त ब्यालेन्स सिटको क्रेडिट अथवा ब्यालेन्स सिटको लाइबिलिटिजमा जान्छ। अब यो माथिको कुराहरूमा हामी क्लियर भइसक्यो। अब एकचोटि सर चाहिँ एडजस्टमेन्ट हेरौँ। एडजस्टमेन्टमा के भनेको छ है, एडजस्टमेन्टमा भनेको छ क्लोजिङ स्टक रुपिज 1 लाख भनेर दिएको छ। क्लोजिङ स्टक 1 लाख रुपियाँ अरे 1 लाख भनेपछि अब यो तलपट्टि तपाईँलाई एडजस्टमेन्टमा दिएका कुराहरू कम्तीमा पनि 2 ठाउँमा जान्छन्, यो कुरा ध्यान दिने है। एडजस्टमेन्टमा दिएका कुराहरू 2 ठाउँमा चढ्छन्। सो क्लोजिङ स्टक भनेर दियो 1 लाख। अब यसलाई हामी के गर्छौँ, ट्रेडिङ एकाउन्टको ट्रेडिङ क्रेडिट र ब्यालेन्स सिटको एसेट्स, ब्यालेन्स सिटको एसेट्समा है, एसेट्स पनि करेन्ट एसेट्समा राख्छौँ। सकियो, 2 ठाउँमा राखिसकेपछि सकियो। अनि फेरि डिप्रिसिएसन अन फिक्स एसेट्स भनेको छ, डिप्रिसिएसन पनि 2 ठाउँमा जानु पर्यो। त्यो भनेको प्रफिट एन्ड लस एकाउन्टको डेबिट र अर्को चाहिँ के गर्नुपर्छ फेरि ब्यालेन्स सिटमा यो फिक्स एसेट्सबाट घटाउने कि ब्यालेन्स सिटको एसेट्समा है, फिक्स एसेट्सबाट घटाउने कि रिलेटेड एसेट्सबाट घटाउने भन्न खोजेको, फिक्स एसेट्सबाट लेस गर्छौँ, फिक्स एसेट्सबाट लेस गर्ने अथवा घटाउने, लेस गर्ने। अनि त्यसै गरी अर्को हाम्रो छ पुँजीमा 10 यो नै प्रपोज डिभिडेन्ड ओन क्यापिटल एट 10% भन्ने छ। अब प्रपोज डिभिडेन्डलाई के गर्छौँ फेरि, यो चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एपिपी होइन, एप्रोप्रिएसनको डेबिटमा राख्छौँ होइन। अनि फेरि आएर ब्यालेन्स सिटको क्रेडिट अथवा ब्यालेन्स सिटको लाइबिलिटी साइडमा राख्छौँ। यति गरिसकेपछि हाम्रो फाइनल एकाउन्ट प्रिपेयर हुन्छ। हेरौँ चाहिँ अब यो कसरी चाहिँ गर्ने है, फर्मेटमै जाउँ। अब यो ट्रेडिङ एकाउन्टको फर्मेट भयो। म एकचोटि फेरि क्वेसनमा गएँ। अब हामीले जति पनि टी लगाएका छौँ, टी लगाएका आइटमहरूलाई चाहिँ सर राख्दै जाने कि सजिलो हुन्छ है। जस्तो अहिले यहाँ सुरुमा हाम्रो के छ, ओपनिङ स्टक भनेर टी लगाएका छौँ, यसलाई राखौँ ओपनिङ स्टक टु ओपनिङ स्टक, ओपनिङ स्टक। यस्तो गर्दाखेरि के हुन्छ, तपाईँको क्वेसन छोड्दैन कि। ओपनिङ स्टक भन्दा चाहिँ कति थियो, रुपिस 1 लाख है, मैले 1 लाख रुपिस राखेँ। अनि त्यसपछि आएर यो सकियो। अनि पर्चेज भन्नु छ। अब पर्चेज रिटर्न छ भने घटाउने, छैन भने चाहिँ घटाउनु परेन। पर्चेज भनेर टी लगाएको छ। सो टु पर्चेज पर्चेजको एमाउन्ट थियो हाम्रो 5 लाख। सो 5 लाख यसको पनि एन्ट्री गरियो टी। अनि त्यसपछि टी आएको चाहिँ वेजेज छ। सो टु वेजेज। अब यसमा आउटस्ट्यान्डिङ छ भने जोड्ने, प्रिपेड छ भने घटाउने काम हुन्छ। तपाईँहरूलाई त्यस्तो गाह्रो क्वेसन चाहिँ आउँदैन, अहिले धेरै एडजस्टमेन्टहरू चाहिँ आउँदैन। वेजेसको एमाउन्ट दिएको छ रुपिस 1 लाख। सो रुपिस 1 लाख राखेँ मैले। अनि त्यसै गरी वेजेस टी लेखेको यो थियो, यसलाई पनि राखियो। अर्को चाहिँ छ यो पी हो है। अर्को छ टी लेखेको क्यारेज। सो टु क्यारेज भनेर यसको एमाउन्ट थियो क्यारेज रुपिस 20,000, 20,000 छ है यहाँ। टु क्यारेज भनेर चाहिँ यहाँ टी लेखेको चाहिँ 20,000 छ। सो यसमा 20,000 राखेँ मैले, 20,000। अब टी लेखेको चाहिँ यतापट्टि छैन, डेबिट साइडमा छैन। डेबिट साइडमा भएको टी जति सबै हामी यतै राखियो, यो कुरा ध्यान दिनुहोस्। अब क्रेडिट साइडमा जाउँ। क्रेडिट साइडमा एउटा चाहिँ सेल्स छ, त्यति मात्रै छ। सेल्स ट्रेडिङमा जाने क्रेडिट सेल्स मात्रै रहेछ एउटा। सो सेल्स भनेर यसको एमाउन्ट दिएको छ रुपिस 10 लाख। सेल्सको एमाउन्ट चाहिँ 10 लाख। सो बाई सेल्स भनेर 10 लाख राखेँ मैले। बाई सेल्स अकाउन्ट भनेर लेखे पनि हुन्छ, मात्र सेल्स मात्रै लेखे पनि हुन्छ। 10 लाख रुपिस थियो। सेल्स रिटर्न भए घटाउने हो, सेल्स रिटर्न केही पनि छैन एडजस्टमेन्टहरू। सो मैले यहाँ 10 लाख रुपिस राखेँ। अब माथिको काम हामीले सकिसकेका छौँ, माथि जाने आइटम सबै गइसक्यो। अब तल एडजस्टमेन्टमा हेरौँ त ट्रेडिङमा जाने कुनै आइटम लेखेको छ कि छैन। छ, एउटा यो रहेछ, यो पनि राखिसक्यौँ है। यो सेल्सलाई हामी राखिसकेका छौँ। अब ब्यालेन्स सिटमा जाने आइटम भनेको एउटा के अरे, यो ट्रेडिङमा जाने आइटम भनेको क्लोजिङ स्टक रहेछ रुपिस 1 लाख क्रेडिट साइडमा।
सो 1 लाखलाई चाहिँ राखौँ बाई क्लोजिङ स्टक 1 लाख। अब यसको टोटल गरौँ, क्रेडिटतिर डेबिटतिर टोटल गरौँ। डेबिट अब यता थप्नु पऱ्यो भने ग्रस प्रफिट हुन्छ, क्रेडिटतिर थप्नु पऱ्यो भने ग्रस लस हुन्छ। 10 लाख प्लस 1 लाख भनेको यतापट्टि 11 लाख भयो, 11 लाख भयो। यतापट्टि 5 लाख, एक 6 लाख, एक 7 लाख 20,000, यतापट्टि 7 लाख 20,000 मात्रै भयो। यतापट्टि चाहिँ कति भयो, 10 लाख र 1 लाख भनेको 11 लाख भयो। सो यता टोटल भनेको 11 लाख, म टोटल गरिहालेँ। ग्रस प्रफिट नै हुँदो रहेछ। सो टु ग्रस प्रफिट सिडी, सिडी भनेको क्यारी डाउन, बिडी भनेको ब्रट डाउन। अब यसमा पनि हुनुपर्छ 11 लाख नै, टोटल त एउटै हुनुपर्छ, डेबिट र क्रेडिट बराबर हुनुपर्छ। भनेपछि अब निकालौँ यसको यो ग्रस प्रफिट कति आउँछ त। अब हाम्रो ग्रस प्रफिट आयो 3,80,000, 3,80,000। यसरी चाहिँ हामी ट्रेडिङ एकाउन्टलाई सल्भ गर्न सकियो। अब ट्रेडिङ एकाउन्ट सकिसकेपछि अब यसपछिको हाम्रो पालो भनेको चाहिँ प्रफिट एन्ड लस एकाउन्टको। पहिला चाहिँ प्रफिट एन्ड लस एकाउन्टको फर्मेट स्केच गरौँ, अनि त्यसपछि बाँकी कुरा। मैले प्रफिट एन्ड लस एकाउन्टको फर्मेट स्केच गरिसकेको छु। अब हेरौँ क्वेसनमा हामीले जुन जुन कुराहरूलाई पी लगाएका छौँ अथवा पीले मार्क गरेका छौँ तिनै आइटमहरू हामी चढाउँछौँ। पहिला क्वेसन हेरौँ, हेर्नुहोस् है त। अब पी के छ, अब स्यालेरीबाट सुरु छ। यसको एडजस्टमेन्टहरू केही पनि दिएको छैन है। एडजस्टमेन्ट नदिइसकेपछि हामीले सिधै राख्न सक्छौँ। आउटस्ट्यान्डिङ छ भने जोड्ने हो, प्रिपेड छ भने घटाउने हो, नत्र केही पनि भनेको छैन भने पी भनेको प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम हो, त्यसैले हामी सिधै राख्छौँ। स्यालेरी भनेर ₹2,10,000। त्योभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि, जस्तो ग्रस प्रफिट अथवा ग्रस लस, ट्रेडिङ एकाउन्टबाट तपाईँको ग्रस प्रफिट आयो कि ग्रस लस आयो, के आएको छ है। ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट अथवा ग्रस लस के आएको छ त्यसलाई चाहिँ पोस्टिङ गर्छौँ। जस्तो ग्रस प्रफिट भनेर आएको छ, यता आयो भने प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ होइन, भाइ ग्रस प्रफिट भनेर। यो त तपाईँले बुझेकै जानेकै कुरा हो। अनि ग्रस लस, यदि ग्रस लस आइदिएको भए हामी डेबिट साइडमा राख्थ्यौँ। अहिले चाहिँ के छ, टु ग्रस प्रफिट भनेर 3,80,000 आएको छ भनेपछि हामी पहिला यसलाई चाहिँ पोस्टिङ गर्छौँ बाई ग्रस प्रफिट बिडी है। यसलाई ब्रट डाउन गरियो, यहाँ चाहिँ सिडी भनेको क्यारी डाउन हो, 3,80,000। अब यसलाई पोस्टिङ गरिसकेपछि हाम्रो फर्स्ट काम यही हुन्छ। यसलाई पोस्टिङ गरिसकेपछि अब हामी क्वेसनमा के कुराहरू चाहिँ छ तिनीहरूलाई चाहिँ पोस्टिङ गर्दै जान्छौँ है। जस्तो अब यो क्वेसनमा हाम्रो फर्स्ट पी हेर्नु त, यो ब्यालेन्स सिट पी स्यालेरी भनेर दिएको छ 2,10,000। अब स्यालेरीलाई पोस्टिङ गरौँ, टु स्यालेरिज 2,10,000, 2,10,000। अनि त्यसपछिको पी छ फेरि, यो चाहिँ हामीले पोस्टिङ गरियो। ब्याड डेब्स भनेर दिएको छ 5,000, टु ब्याड डेब्स भनेर 5,000 रुपियाँ दिएको छ, 5,000। अनि त्यसै गरी पी लेखेकोहरू, इन्ट्रेस्ट अन डिभेन्चर 20,000 भनेको छ, इन्ट्रेस्ट अन डिभेन्चर 20,000। सो इन्ट्रेस्ट अन डिभेन्चर टु इन्ट्रेस्ट अन डिभेन्चर्स 20,000, 20,000 है। यो पनि भयो, यो पी पनि भयो। भनेपछि अब डेबिट साइडमा अरू पी छैन, सकियो। अब क्रेडिट साइडमा हेरौँ एकचोटि, सेल्स डिभेन्चर इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर दिएको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 25,000 दिएको छ। अब यसको यदि पर्सेन्टेज, इन्भेस्टमेन्टमा पर्सेन्टेज दिएको भए अब आउटस्ट्यान्डिङ छ कि छैन भनेर हेर्नु पर्थ्यो हामी। यो डिभेन्चरको केसमा पनि सेम, इन्ट्रेस्ट अन डिभेन्चर भनेर 20,000 दियो होइन, यहाँ डिभेन्चर भनेर चाहिँ 2 लाख दिएको छ। अब कति पर्सेन्ट भनेर पर्सेन्टेज दिएको भए पर्सेन्टेजबाट निकालेर अनि पुरै चाहिँ पेमेन्ट गरेको हो कि अझै आउटस्ट्यान्डिङ छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्थ्यो। अब यो पर्सेन्टेज दिएन भने हामीलाई सजिलो हुन्छ, क्यालकुलेसन गर्नु परेन, जति दिएको छ एमाउन्ट सिधै राख्दाखेरि हुन्छ। सो इन्भेस्टमेन्ट भनेर 2,09,500 छ, र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर चाहिँ 25,000 दिएको छ भने हामी सिधै 25,000 राख्न सकियो। सो 25,000 इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर चाहिँ 25,000 राख्छौँ क्रेडिट साइडमा, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट
इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 25,000 25,000 राखियो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 25,000। अरू पी चाहिँ छैन भनेपछि अब जाउँ तलपट्टिको पार्ट, एडजस्टमेन्टको पार्ट। एडजस्टमेन्टमा ट्रेडिङ ब्यालेन्स सिट, यसलाई चाहिँ केही गर्नु परेन। डिप्रिसिएसन अन फिक्स एसेट्स भनेकोलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट र ब्यालेन्स सिटको एसेट साइडमा फिक्स एसेट्सबाट लेस गर्ने भनेर लेखेका छौँ है। प्रफिट एन्ड लस एकाउन्टको डेबिट भनेपछि डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर 10% दिएको छ। अब पहिला फिक्स एसेट्सको भ्यालु हेर्नु पऱ्यो। फिक्स एसेट्सको भ्यालु भनेको तपाईँको 4 लाख छ। क्वेसन हेर्नुहोस् त, फिक्स एसेट्सको भ्यालु 4 लाख छ। 4 लाखको 10% डिप्रिसिएसन भने 40,000 हुन्छ। 4 लाखको 10% फिक्स एसेट्सको भ्यालु 4 लाख छ। 4 लाखको 10% भनेको 40,000 हुन्छ। 40,000लाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्छौँ, ब्यालेन्स सिटमा फिक्स एसेट्सबाट घटाउँछौँ। सो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा 2 डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर 2 डिप्रिसिएसन अन फिक्स एसेट्स, एफए भनेको फिक्स एसेट्स 4 लाख दिएको छ। 4 लाखको 10% भनेको चाहिँ 40,000 चाहिँ डिप्रिसिएसनको एमाउन्ट हुने भयो है। अनि त्यसै गरी डिप्रिसिएसन पछि अर्को छ प्रपोज डिभिडेन्ड ओन क्यापिटल एट 10% भनेको छ है। क्यापिटलको 10% प्रपोज डिभिडेन्ड भनेको छ। यसलाई चाहिँ हामी पिएल एप्रोप्रिएसनमा राख्ने हो र ब्यालेन्स सिटको लाइबिलिटिजमा राख्ने हो। भनेपछि अब हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्नुपर्ने सबै आइटम सकाइसकेका छौँ। अब यसको काम के भयो त भन्दाखेरि डेबिट र क्रेडिट टोटल गर्ने होइन। डेबिट र क्रेडिट टोटल गर्ने। डेबिटतिर थप्नु पऱ्यो भने नेट प्रफिट, क्रेडिटतिर थप्नु पऱ्यो भने चाहिँ नेट लस हुन्छ। 3,80,000 प्लस 25,000 भनेको 4,05,000, 4,05,000 है। यतापट्टि 4,05,000 भयो। यतापट्टि 2,10,000 र 5 2,15,000, 2,15,000 र 20,000 भनेको 2,15,000 प्लस 20,000 भनेको 2,35,000, 2,35,000 र 40,000 भनेको 2,35,000 प्लस 40 भनेको तपाईँको 75,000। भनेपछि यतापट्टि जम्मा 2,75,000 छ, यता चाहिँ तपाईँको 4,05,000 छ। भनेपछि क्रेडिट साइड धेरै रहेछ, यतापट्टि टोटल गरिहालौँ सजिलो हुन्छ। सो यता मैले टोटल गरेँ 4,05,000, 4,05,000। यसलाई मैले डबल लाइनले क्लोज गरेँ। अब यतापट्टि 2,10,000 र 5,000 भनेको 2,15,000 भयो। 2,15,000 प्लस 20,000 भनेको 2,10,000 प्लस 5,000 2,15,000, 2,15,000 प्लस 20,000 भनेको तपाईँको 2,35,000। 2,35,000मा 40,000 जोड्दाखेरि 35, 30, 40, 50, 60, 70 2,75,000। अब 4,05,000बाट 2,75,000 घटाउनु पऱ्यो। 4,05,000बाट 2,75,000 यो घटाउँदाखेरि हाम्रो नेट प्रफिट आएको छ 1,30,000। सो टु नेट प्रफिट सिडी भनेर 1,30,000, 1,30,000 चाहिँ राख्न सकियो। अब यसलाई राखिसकेपछि यसलाई क्लोज गरौँ। सो 405,000 यतापट्टि पनि 405,000 भएको छ। यसरी हामी प्रफिट एन्ड लस एकाउन्टलाई पनि सल्भ गरेर सकियो। अब यसपछिको हाम्रो काम भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हेरौँ। पहिला फर्मेट स्केच गरौँ अनि यसको सोल्युसनतर्फ। मैले प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको फर्मेट स्केच गरेँ। अब यसमा सबभन्दा पहिला हामी बाई ब्यालेन्स बिडी भनेर राख्छौँ। पक्नु है, पहिला एकचोटि क्वेसन हेरौँ। क्वेसनमा प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जाने आइटम जस्तो ट्रायल ब्यालेन्सको पार्टमा प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेर हामी एउटा आइटम मात्र लेखेका छौँ। प्रफिट एन्ड लस एकाउन्ट भनेर पिए भनेर लेखेका छौँ। यो 70,000 यो क्रेडिटमा दिन्छ। यो प्रफिट एन्ड लस एकाउन्ट अथवा पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको हुन्छ। यसैलाई राख्छौँ। सो यो 70,000लाई हामी के भनेर राख्छौँ, बाई ब्यालेन्स बिडी भनेर राख्छौँ। सो बाई ब्यालेन्स बिडी, बाई ब्यालेन्स बिडी भनेर 70,000 राखियो, 70,000। अनि त्यसपछि आएर यहाँ पिएल एप्रोप्रिएसनमा जाने आइटम माथि छैन, तलपट्टि हेरौँ एकचोटि। एडजस्टमेन्टमा के थियो त भन्दाखेरि प्रपोज डिभिडेन्ड अन क्यापिटल एट 10% भनेको 10%ले क्यापिटलको 10% चाहिँ प्रपोज डिभिडेन्ड भनेको छ। अब यहाँ प्रपोज डिभिडेन्ड निकाल्ने भनेको हामीले यो सेयर क्यापिटलबाट हो है। सेयर क्यापिटल भनेर हामीलाई दिएको छ 3 लाख। सेयर क्यापिटल भनेर 3 लाख दिएको छ। 3 लाखको 10%, 3 लाखको 10% भनेको कति हुन्छ 30,000। अब 30,000लाई के गर्नु पऱ्यो,
प्रपोज डिभिडेन्ड भनेर चाहिँ राख्छौँ है। 3 लाखको 10,000 भनेको 30,000, 30,000लाई हामी प्रपोज डिभिडेन्ड भनेर राख्छौँ। सो टु प्रपोज डिभिडेन्ड डेबिट साइडमा टु प्रपोज डिभिडेन्ड भनेर 30,000 राखियो। अब यति गरिसकेपछि हामीले प्रफिट एन्ड लस एकाउन्ट सल्भ गर्दाखेरि जो नेट प्रफिट भनेर आएको थियो त्यसलाई राख्छौँ क्रेडिट साइडमा बाई नेट प्रफिट बिडी भनेर, बाई नेट प्रफिट बिडी भनेर। अघि हाम्रो नेट प्रफिट आएको थियो 1,30,000, सो मैले 1,30,000 यहाँ राखेँ, 1,30,000। अब यति गरिसकेपछि डेबिट र क्रेडिट टोटल गर्ने, डेबिटमा थप्नु पऱ्यो भने टु ब्यालेन्स सिडी अथवा सरप्लस, र क्रेडिट साइडमा थप्नु पऱ्यो भने बाई ब्यालेन्स सिडी अथवा सरप्लस एकै डेफिसिट भनेर चाहिँ राख्छौँ। यतापट्टि 1,30,000 प्लस 70,000 भनेको चाहिँ तपाईँको 2 लाख भयो, टोटल 2 लाख रुपिस भयो भने यतापट्टि जम्मा 30,000 छ भनेपछि हामीले थप्नुपर्छ कति, टु ब्यालेन्स सिडी अथवा यसलाई सरप्लस पनि भनिन्छ, सरप्लस भनेर 30,000, 2 लाखबाट 30,000 गयो भनेपछि 1,70,000 चाहिँ यता थप्नु पर्यो। 1,30,000 प्लस 70,000 भनेको 2 लाख हो, 2 लाख। अनि अब 2 लाखबाट 30,000 घटाउँदाखेरि 1,70,000, यसरी चाहिँ 2 लाख एन्ड 2 लाख, यसरी हामी यसलाई ब्यालेन्स गरियो। अब जाउँ ब्यालेन्स सिटको पार्टमा। अब ब्यालेन्स सिटको फर्मेट बनाइसकेपछि लाइबिलिटी साइडबाट सुरु गरेँ मैले। हाम्रो फर्स्ट हेडिङ हुन्छ सेयर क्यापिटल है, सेयर क्यापिटल यो चाहिँ हाम्रो फर्स्ट हेडिङ भयो। सेयर क्यापिटलमा यदि तपाईँहरूलाई अथोराइज क्यापिटल इस्युड सब्सक्राइब कल्ड अफ भनेर दिएको छ भने तिनीहरू राख्ने, दिएको छैन भने एक लाइन चाहिँ हामी अथोराइज क्यापिटल भनेर राख्छौँ, अथोराइज्ड क्यापिटल भनेर राख्छौँ। यहाँ दिएको छैन, मैले यसरी चाहिँ क्लोज गरेँ यसलाई, यो क्लोज गर्ने आइटम हो, यसलाई चाहिँ एडलेस कतै पनि गरिँदैन। अनि यसपछि हामी इस्युड सब्सक्राइब कल्ड अफ एन्ड पेड अफ क्यापिटल भनेर लेखेँ, क्यापिटल। यो भनेकै हामीलाई यो क्वेसनमा दिएको छ नि, सेयर क्यापिटल भनेर दिएको छ नि, यो 3 लाख रुपिस। अब तपाईँले एकचोटि सर हेर्नु त ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जाँदाखेरि हामी यो आइटमहरूलाई चढाउँछौँ, क्रेडिट साइडमा दिएका आइटमहरू है, क्रेडिट साइडमा दिएका आइटमहरूलाई चढाउँछौँ। अब यो सेयर क्यापिटल भनेको चाहिँ त्यही सेयर क्यापिटलको हेडिङ अन्तर्गत पर्ने हो। यो इस्यु सब्सक्राइब कल्ड अफ एन्ड पेड अफ सबै यही नै हुन्छ अब क्वेसनले छुट्टै नदिएको केसमा। सो अब मैले इस्यु सब्सक्राइब कल्ड अफ एन्ड पेड अफ क्यापिटल भन्दै 3 लाख रुपिस चाहिँ राखेँ। सो यहाँ 3 लाख रुपिस सेयर क्यापिटलमा जाने। र अब हाम्रो सेकेन्ड हेडिङ हुन्छ रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लसमा जाने भनेको खास गरी अहिले हामीलाई यो पिएल एप्रोप्रिएसन, जो हामीले यो ब्यालेन्स सिडी अथवा सरप्लस भनेर निकालियो नि, यो पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर चाहिँ राख्छौँ यसैलाई। यहाँ कति थियो अमाउन्ट, ब्यालेन्स सिडी भनेर 1,70,000 थियो, यसैलाई पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर चाहिँ राख्छौँ। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर 1,70,000। अनि त्यसपछि आएर यसपछिको हाम्रो एक हेडिङ हो रिजर्भ एन्ड सरप्लस पछिको हेडिङ भनेको सेक्युर्ड लोनमा डिभेन्चर बोन्डहरू जाने हो। हाम्रो क्वेसनमा डिभेन्चर भनेर दिएको छ, क्वेसन एकचोटि हेर्नु होला, डिभेन्चर भनेर दिएको छ, हामीले ब्यालेन्स सिटमा जाने भनेर यहाँ मार्क गरेका छौँ रुपिस 2 लाख। सो डिभेन्चर्स रुपिस 2 लाख। अनि सेक्युर्ड लोन पछिको हाम्रो हेडिङ भनेको अनसेक्युर्ड लोन। यसमा जाने आइटमहरू केही पनि छैन भनेपछि अब करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन है, यसपछि हाम्रो लास्ट हेडिङ भनेको करेन्ट लाइबिलिटिज एन्ड
प्रोभिजन मैले यो एकै ठाउँ राखेँ। करेन्ट लायबिलिटिजहरूलाई माथि राख्छु, प्रोभिजनलाई चाहिँ तलपट्टि राखिदिन्छु। अब करेन्ट लायबिलिटिजमा जाने आइटमहरू यसैमा हेरौँ। एउटा चाहिँ एडभान्स कमिसन भन्ने छ, एडभान्स कमिसन है करेन्ट लायबिलिटिजमा जाने। ब्यालेन्स सिटमा जाने डिबेन्चरलाई हामी इन्ट्री गरिसकियो। अनि आएर क्रेडिटर्स पनि करेन्ट लायबिलिटिज हो। पहिला क्रेडिटर्सलाई राखौँ। सो क्रेडिटर्सको एमाउन्ट छ ₹20,000, सो 20,000। अनि आएर यसपछिको अर्को आइटम छ एडभान्स कमिसन भनेर हामीले ब्यालेन्स सिट भनेर चाहिँ राखेका छौँ। एडभान्स कमिसन क्रेडिटर्सलाई हामी इन्ट्री गरिसकियो। एडभान्स कमिसन 5,000। एडभान्स कमिसनको भ्यालु हो ₹5,000। यसलाई पनि राखेँ मैले। यिनी चाहिँ करेन्ट लायबिलिटिजका आइटम हुन् भने अब प्रोभिजन अन्तर्गत एउटा आइटम छ। प्रोभिजन अन्तर्गत भनेको प्रपोज डिभिडेन्ड है। प्रपोज डिभिडेन्ड अघि हामीले जुन उसमा निकालेका थियौँ, एप्रोप्रिएसन राखेका थियौँ, प्रपोज डिभिडेन्ड भनेर अघि हामीले एप्रोप्रिएसनमा 30,000 राखेका थियौँ। त्यही 30,000लाई मैले यहाँ सो गरेँ। 30,000 भनेपछि ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने आइटमहरू लगभग यति नै हो है। ब्यालेन्स सिटको लायबिलिटी साइडमा यति नै जान्छ। अब एसेट साइडमा जाउँ। एसेट साइडको हाम्रो फर्स्ट हेडिङ हुन्छ फिक्स्ड एसेट्समा हामीलाई फिक्स्ड एसेट्स नै भनेर दिएको छ। क्वेसनमा जाउँ। फिक्स्ड एसेट्स भनेर 4 लाख दिएको छ र 4 लाखबाट 10% डिप्रिसिएसन भनेको छ। डिप्रिसिएसन अन फिक्स्ड एसेट्स भनेर चाहिँ 10% दिएको छ। 4 लाखको फिक्स्ड एसेट्सको भ्यालु 4 लाख। सो पहिला फिक्स्ड एसेट्स 4 लाख लेस डिप्रिसिएसन 4 लाखको 10% भने 40,000। 4 लाखबाट 40,000 घटाइयो 3,60,000, 3,60,000 है। अब फिक्स्ड एसेट्स पछि फिक्स्ड एसेट्समा जाने अरू आइटमहरू छैन। हामीले मार्क पनि गरेका छौँ है। ब्यालेन्स सिटमा जाने फिक्स्ड एसेट्स गइहाल्यो। डेप्टर्स भने करेन्ट एसेट्स हो र क्यास भनेको पनि करेन्ट एसेट्स हो। इन्भेस्टमेन्टको आफ्नो छुट्टै हेडिङ हुन्छ भनेपछि फिक्स्ड एसेट्समा जाने आइटम यति नै हो। अब यसपछिको हाम्रो सेकेन्ड हेडिङ भनेको इन्भेस्टमेन्ट भनेर दिएकै छ। इन्भेस्टमेन्टको भ्यालु दिएको छ ₹20,9500 है। 20,9500 इन्भेस्टमेन्ट। यसलाई राखेँ मैले। इन्भेस्टमेन्ट भनेर यहाँनिर दिएको थियो हामीलाई। इन्भेस्टमेन्ट लगानी अथवा इन्भेस्टमेन्ट भनेर 2,09,500 दिएको थियो, त्यसैलाई राखेँ मैले। अनि यसपछि अब इन्भेस्टमेन्ट सकिसकेपछि यसपछिको हाम्रो हेडिङ हो करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा जाने आइटमहरूमा पहिला डेबिट साइडमा जाउँ। डेप्टर्स एउटा यो, अनि त्यसपछि आएर क्यास, अनि त्यसपछि आएर क्लोजिङ स्टक, तीनवटा आइटम छन्। डेप्टर्सको भ्यालु छ 50,000। सो मैले डेप्टर्स भनेर राखेँ। डेप्टर्सको भ्यालु छ 50,000, 50,000। अनि त्यसपछि अर्को आइटम छ हाम्रो क्यास भनेर दिएको छ 5500, 5500। अनि त्यसपछि आएर क्लोजिङ स्टकको भ्यालु छ, यो चाहिँ एडजस्टमेन्टमा थियो। डेप्टर्स भनेर 50,000 राखियो। अनि त्यसपछि आएर ब्यालेन्स सिटमा जाने भनेको क्यास 55 छ, यसलाई राखियो। अनि त्यसपछि इन्भेस्टमेन्ट भन्ने यो त हामीले राखिसकेका। यहाँ तलपट्टि क्लोजिङ स्टक भनेर ट्रेडिङ एकाउन्टको क्रेडिट र ब्यालेन्स सिट एसेट्स भनेर राखेका थियौँ। यो चाहिँ 1 लाख है। क्लोजिङ स्टक 1 लाख। अब यो राख्न बाँकी
क्लोजिङ स्टक ₹1 लाख। अब यति गरिसकेपछि करेन्ट एसेट्सको आइटम पनि सकियो। अब करेन्ट एसेट्स पछिको हाम्रो हेडिङ हो लोन एन्ड एडभान्स है। यसपछिको हेडिङ भनेको लोन एन्ड एडभान्स। लोन एन्ड एडभान्समा जाने आइटम केही पनि छैन, मैले यतिकै छोडेँ। र यसपछिको लास्ट हेडिङ हो मिसलानियस एक्सपेन्डिचर्स। मिसलानियस एक्सपेन्डिचर्स। मिसलानियस एक्सपेन्डिचर पनि केही पनि छैन, यसलाई ब्ल्याङ्क छोडेँ। अब के गरौँ, डेबिट र क्रेडिट टोटल गरौँ अथवा एसेट्स र लायबिलिटी साइड टोटल गरौँ। बराबर गरे आयो भने चाहिँ हाम्रो ब्यालेन्स मिलेको मानिन्छ, हाम्रो हिसाब चाहिँ मिलेको मानिन्छ। बराबर आएन भने मिलेन भनेर चाहिँ बुझिन्छ। पहिला लायबिलिटी साइडबाट जाउँ, सरी एसेट साइडबाट। फर्स्ट हाम्रो एमाउन्ट छ 3,60,000 प्लस यो भयो 209500 209500 प्लस 50,000 प्लस 5,500 5500 प्लस 1 लाख इक्वल्स टू 7,25,000 है। यसको टोटल आयो 7,25,000 7,25,000। अनि त्यसै गरी अब लायबिलिटी साइडमा जाउँ। फेरि लायबिलिटी साइडमा हाम्रो फर्स्ट एमाउन्ट छ ₹3 लाख। 3 1 2 3 4 5 3 लाख प्लस 1,70,000 1,70,000 प्लस 2 लाख 2 1 2 3 4 5 2 lakhs plus 20,000 plus 5,000 plus 30,000 लास्ट भनेको 30,000 plus 30,000 इक्वल्स टू 7,25,000। यतापट्टि पनि त्यही 7,25,000 नै आउँछ। यसरी हामी ब्यालेन्स सिट अथवा यो फाइनल एकाउन्टको हिसाब चाहिँ सल्भ गर्न सकिन्छ। र यसपछि हाम्रो यो सेकेन्ड पेजको लास्ट क्वेसन भनेको मैले यो भिडियोमा त्यो रेसियो एनालाइसिसको एउटा हिसाब छ, त्यसलाई पनि समेट्छु। सबै कुराहरू एउटैमा समेट्दाखेरि अलि भिडियो लामो बन्न जान्छ। त्यसैले अब जाउँ क्वेसन नम्बर 8 तर्फ। अब क्वेसन नम्बर 8 मा फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भनेर दिएको छ। क्रेडिटर्स दियो 70,000, डेप्टर्स 50,000, इन्भेन्ट्री 60,000 एन्ड क्यास भनेर चाहिँ 30,000 दिएको छ। र सोधेको छ करेन्ट रेसियो एन्ड क्विक रेसियो है। पहिला गिभनबाट जाउँ, दिएका कुराहरूलाई सारौँ। यसको सोलुसनमा क्वेसन नम्बर 8 सोलुसन। पहिला गिभन लेख्छौँ। गिभन क्रेडिटर्स इक्वल्स टू 70,000, डेप्टर्स इक्वल्स टू 50,000 अनि यार इन्भेन्ट्री भनेको छ। इन्भेन्ट्री इक्वल्स टू 60,000 एन्ड क्यास इक्वल्स टू 30,000 30,000। अब हाम्रो फर्स्ट रिक्वायरमेन्ट छ करेन्ट रेसियो। पहिला फर्मुला लेखौँ। करेन्ट रेसियो इक्वल्स टू करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज। अब करेन्ट एसेट्समा तपाईँको दुईवटा आइटमहरू छ, एउटा डेप्टर्स तीनवटा आइटम, डेप्टर्स, इन्भेन्ट्री र क्यास। सो करेन्ट एसेट्समा मैले डाइरेक्ट गरेँ डेप्टर्स प्लस इन्भेन्ट्री प्लस क्यास भने करेन्ट लायबिलिटिजको एउटा मात्रै आइटम छ क्रेडिटर्स। सो यो इक्वल्स टू डेप्टर्स भनेको 50,000 प्लस इन्भेन्ट्री 60,000 प्लस क्यास चाहिँ 30,000 प्लस 30,000 डिभाइडेड बाई
क्रेडिटर्सको भ्यालु दिएको छ 70,000, सो 70,000 इक्वल्स टु 50 र 60 भनेको 1,10,000, 1,10,000 प्लस 30,000 भनेको 1,40,000, 1,40,000 डिभाइड बाई 70,000 70,000 इक्वल्स टु के हुन्छ त भन्दाखेरि 2, द्याट इज 2:1 इज आवर करेन्ट रेसियो। सिमिलरली सेकेन्ड रिक्वायरमेन्ट छ क्विक रेसियो इक्वल्स टु क्विक एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज। क्विक एसेट्स भनेको इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस बाहेक करेन्ट एसेट्समा पर्ने सबै आइटमहरू भन्नुको मतलब अब करेन्ट एसेट्समा यहाँ अघि भर्खर हामीले के राखेका छौँ डेप्टर्स, इन्भेन्ट्री र क्यास छ। अब यसलाई इग्नोर गर्ने, इन्भेन्ट्री नराख्ने भने डेप्टर्स र क्यास भनेकै के हुन्छ क्विक एसेट्स हुन्छ। सो क्विक एसेट्सको ठाउँमा हामीले के लेख्न पाइयो डेप्टर्स प्लस क्यास, डिभेन्चर होइन है, डिइबी भनेको डेप्टर्स हो, डिभाइडेड बाई करेन्ट लायबिलिटिजको ठाउँमा क्रेडिटर्स लेखिन्छ के हो डेप्टर्स भनेको 50,000 प्लस तपाईँको क्यास भनेको दिएको छ 30,000 डिभाइडेड बाई क्रेडिटर्स भनेको 50,000 प्लस 30,000 डिभाइडेड बाई क्रेडिटर्सको भ्यालु दिएको छ 70,000 इक्वल्स टु 50 प्लस 30 भनेको 80,000 डिभाइडेड बाई 70,000 इक्वल्स टु कति हुन्छ हेरौँ 1.1428 अथवा 29 हुन्छ1 अथवा यसलाई चाहिँ यसरी लेख्दाखेरि पनि भयो 1.14:1। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि क्विक रेसियो। यसरी चाहिँ हाम्रो यो एनइबीले राखेको मोडल क्वेसनको हामी सेकेन्ड पेज आज यो पार्टमा सल्भ गऱ्यौँ। अब थर्ड पेज चाहिँ यसपछिको पार्टमा सल्भ गर्नेछौँ। यो च्यानललाई सब्सक्राइब गरेर बस्नु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँलाई जतिखेर मैले यसको सोल्युसनहरू राख्छु तपाईँलाई नोटिफिकेसन आउँछ र सजिलो पनि हुन्छ। ओके, थ्याङ्क्स फर वाचिङ।